नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी नेपालको राजनीति कतातर्फ जाँदैछ भन्ने बारेमा बढी केन्द्रित हुनेछौँ। हाम्रो राजनीति, हामीले हिजो एकात्मक शासन प्रणाली ठिक भएन भन्यौँ, राजतन्त्र ठिक भएन भन्यौँ र गणतन्त्र ल्यायौँ, एकात्मक शासन प्रणालीबाट सङ्घीय व्यवस्थामा गयौँ र शासकीय पद्धतिदेखि लिएर थुप्रै कुराहरूमा परिवर्तन गरियो। 2072 सालको संविधान त्यस कुराको दस्तावेज हो र त्यही दस्तावेजको आधारमा अहिले नेपाल चलिरहेको छ। तर त्यसपछि तात्विक रूपमा के परिवर्तन भयो, ती आम मानिसहरूको जीवनमा सुधार के भयो? आज उखु किसानको एउटा दुखेसो गुनासो र उनीहरूको आँखाबाट निस्केको आँसुलाई हेरिरहँदाखेरि हिजोको कालखण्ड र आजको कालखण्डमा के अन्तर आयो? यी केही मूलभूत प्रश्नहरू रहेका छन् र यो प्रश्नहरू रहिरहँदा कतिपय मानिसहरू भन्न थालेका छन्, ब्यानर परिवर्तन भयो, राजनीतिक ब्यानर चाहिँ परिवर्तन भयो, तर शासकीय शैलीमा, नेतृत्वको आचरणमा, संस्कारमा चाहिँ परिवर्तन आएन भनेर थुप्रै खालका प्रश्नहरू गरिराखिएको छ। यसको पछाडिको कारण के हो? थुप्रै परिवर्तन, यत्रो आन्दोलनमा सहभागिता, आम मानिसहरूको यत्रो ठुलो मतादेश, जनादेश र पनि परिवर्तन चाहिँ नहुनुको पछाडिको कारण चाहिँ के हो? अथवा परिवर्तन भइराखेको छ, मानिसहरूले नदेखेको दृष्टिदोष त होइन कतै? यसबारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ पटक पटक मन्त्री भइसक्नुभएका, राजदूत भइसक्नुभएका र राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले एउटा सम्मानित स्थानमा रहनुभएका व्यक्ति हुनुहुन्छ, निरञ्जन थापा। तपाईँलाई स्वागत छ। धन्यवाद। त्यो तपाईँहरू त एउटा कालखण्डबाट आएको नि, त्यति बेला निर्दलीय पञ्चायत व्यवस्था भनिन्थ्यो, पछि बहुदलीय व्यवस्था आएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँहरू समाहित हुनुभयो, अहिले पनि राजनीतिमै संलग्न हुनुहुन्छ। त्यो र अहिलेको गणतान्त्रिक कालखण्डमा तात्विक भिन्नता के पाउनुहुन्छ? यो त व्यापक चाहिँ नि के हुन्छ नि, जाने भिन्नता चाहिँ देखिन्छ हेर्नुहोस् है। सबभन्दा पहिले त तपाईँले अब पञ्चायतकै कुरा गर्दाखेरिमा अहिले पनि जनताले चाहिँ त्यसलाई चाहिँ एउटा सम्झिराखेको देखिन्छ। त्यस बेलामा चाहिँ पञ्चायतको विरुद्धमा ठुलो आन्दोलन भयो, सब चिज भयो, तर त्यस बेलामा चाहिँ नि त्यसको त्यो आन्दोलनको विषय चाहिँ के थियो भने जनताको लागि सबै प्रजातान्त्रिक अधिकार प्राप्त हुन्छ, जनताका चाहिँ नि हक अधिकारमा चाहिँ नि संरक्षण हुन्छ भन्ने कुरो चाहिँ हुन गएको थियो। तर भयो के त, हामीले चाहिँ सबै अहिले तपाईँले नै भन्नुभयो कि हामीले चाहिँ जुन किसिमको चाहिँ हामीले परिवर्तन गर्न खोजेका थियौँ, अहिले तपाईँले हेर्नुहुन्छ भने जुन पञ्चायतले बनाएका संरचनाहरू छन् ती भत्काउनेदेखि नै बाहेक बनेको केही देखिँदैन। तपाईँ चाहिँ कृषिकोतिर हेर्नुहोस्, तपाईँको चाहिँ के भन्छ अनि सडकका कुरा हेर्नुहोस्, त्यस बेलामा कल्पना गर्नुहोस् न, कुनै बेलामा तपाईँको त्रिभुवन राजपथको चाहिँ कल्पना गर्नु नै एउटा चाहिँ एउटा चाहिँ ठुलो चाहिँ एउटा चाहिँ कुरा चाहिँ रहेको थियो। त्यस कारणले गर्दाखेरिमा जनताले जुन एउटा सोचेका थिए, सोचेको जस्तो चाहिँ नि न प्रजातान्त्रिक अधिकार प्राप्त भयो, न न्यायिक क्षेत्रमा चाहिँ त्यो अधिकार प्राप्त भयो, न विकासै भएको लागि नैराशा छाउने वाक्य पनि। आज यसो सोच्दाखेरि चाहिँ त्यो पञ्चायतले चाहिँ प्रजातान्त्रिक अधिकार चाहिँ दिएको भएदेखि यति यो अवस्थामा आइपुग्दैन थियो, राजतन्त्र पनि ढल्दैन थियो, यहाँ पनि आइपुग्दैन थियो भन्ने लाग्दैन तपाईँहरूलाई? यस्तो हो, तपाईँले भने एकदमै चाहिँ जायज कुरा हो। पञ्चायती व्यवस्थामा हरेक किसिमको चाहिँ प्रजातान्त्रिक हक अधिकार थियो। भन्नुहोस् त्यस बेलाको जुडिसियरी बिपी कोइराला सुप्रिम कोर्टमा गएपछि उहाँले गल्ती गर्नुभएको होइन भनेर रिहा दिने त्यस बेलाको त्यस्तो स्वतन्त्र न्यायपालिका थियो। अहिले भन्नुभएको जस्तै कुरा चाहिँ नि हामी एउटा कुरा चाहिँ हामी के छ भने पार्टीलेस डेमोक्रेसी पनि कहीँ हुन्छ भन्ने जुन किसिमको चाहिँ नि चाहिने अब अन्तर्राष्ट्रिय क्षेत्रमा जुन भयो त्यसको चाहिँ हामीले राम्रोसित एन्सर हामीले दिन सकेनौँ। तर प्रजातान्त्रिक कुराहरू त तपाईँको सबै नै रहेको थियो। त्यस बेलाका पूर्व प्रधानमन्त्रीहरू अख्तियारमा मुद्दा खेप्थे, खै अहिले त कुन चाहिँ प्रधानमन्त्री मुद्दा खेपेको देखेको छैन मैले। त्यस बेला मन्त्रीहरू अख्तियारमा चाहिँ के भन्छ मुद्दा खेप्थे, डाक्टर तुलसी गेर्था मान्छे अख्तियारमा मुद्दा खेपेको जसले पञ्चायत व्यवस्था ल्यायो भन्थे, उहाँ पनि मुद्दा खेप्नुहुन्छ अख्तियारमा होइन। तर चाहिँ के भन्छ भने त्यस बेलामा चाहिँ हक अधिकार त थियो, त्यस बेलामा चाहिँ पार्टी लेस भनेको नाताले त्यसलाई चाहिँ प्रजातान्त्रिक स्वरूप चाहिँ नि जन अन्तर्राष्ट्रिय क्षेत्रले स्वीकार गरेन। त्यो कुरामा चाहिँ राजा बढी चाहिँ एकदम भनौँ न रिजिड थिए कि तपाईँहरू हुनुहुन्थ्यो नि साथमा, तपाईँहरू चाहिँ बढी रिजिड हुनुहुन्थ्यो? होइन,
राजा तो एकदम त्यही वृन्द्र राजा भन्ने बित्तिकै वृन्द्र राजा भन्ने बित्तिकै ब्राकेटमा प्रजातन्त्रका प्रतीकको रूपमा चाहिँ उहाँले लिन सकिन्छ। हेर्नुहोस् म त उहाँसित धेरै नजिक काम गरेर हेरेँ किन म गृहमन्त्री भएको बेला देशमा त्यस्तै सङ्कटहरू आउन चाहे दस रङशाला त्यही बेलामा हुन गयो अर्थक्वेकको चाहिने ठुलो चाहिने मार चाहिँ हामीले खेप्न पऱ्यो 45मा त्यसपछि तपाईँको नेपाल भारत चाहिने पारवन सन्धिहरूको बारेमा त्यही बेला खेप्नु पऱ्यो त्यसपछि व्यवस्थै परिवर्तन गर्ने जाने फेरि आन्दोलन पनि खेप्नु पऱ्यो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ राजस्व धेरै नजिक भएर काम गर्नु पाउँदाखेरिमा म त कहिले कहिले कस्तो लाग्छ वीरेन्द्र राजा भने चाहिँ नि हरेकचोटि उहाँले भन्दाखेरिमा संविधानले के भन्छ कानुनले के भन्छ भन्ने बारम्बार चाहिँ उहाँ चाहिँ त्यो बेला म गृहमन्त्री थिएँ तर त्यो कुरो चाहिँ उहाँ चाहिँ त्यो संविधान र कानुनको बारेमा त्यो तलमाथि नहोस् है भन्ने र जनताको हक हितमा तलमाथि नहोस् भनेर जहिले पनि उहाँ भन्नुहुन्छ। भाइ भारदारले के भन्छन् भन्ने कुरा चाहिँ कति ख्याल गर्नुहुन्थ्यो उहाँ? भाइ भारदारको बारेमा पनि उहाँले चाहिँ एकचोटि मलाई त्यस्तै के कुराहरू परेको थियो अब धेरै कुराहरू भन्न सकिने अवस्था छैन तर तपाईँले तिमीले कानुन बमोजिङ गर है मेरो र पराय भनेर नयाँ भनेर त्यहाँसम्म पनि वीरराजाबाट भनिएको थियो मलाई हेर्नुहोस् त्यस्तो थियो। त्यो सूर्यबहादुर थापा भन्नुहुन्थ्यो नि भूमिगत गिरोह भनेर होइन त्यसको त्यसको चाहिँ चङ्गुलमा चाहिँ कति पर्नुहुन्थ्यो उहाँ? भूमिगत गिरोह भनेर चाहिँ त्यस बेलामा चाहिँ यो भूमिगत गिरोह भने कस्तो रहेछ भने नि तपाईँको यो भूमिगत गिरोह चाहिँ भइरहँदो रहेछ हेर्नुहोस् यो चाहिँ नि त्यस बेलामा पनि भूमिगत गिरोह भयो अहिले पनि खडगवालीजीको बेला भूमिगत गिरोह छ अहिले पनि छ भूमिगत गिरोह। भूमिगत गिरोह भन्नाले संविधानले नदिएको अधिकारलाई प्रयोग गर्ने संविधानले एउटालाई अधिकार दिएको छ होइन संविधान नभएको अधिकार चाहिँ प्रयोग गरेर संविधान प्राप्त अधिकार भएका मान्छेलाई काम गरेर नदिने त्यसलाई चाहिँ त्यस्तो केही कुराहरू त्यस बेला नभएको पनि थिए। अब आज हेर्नुहोस् है भनेको त्यो भूमिगत गिरोह भनेको चाहिँ त्यस्ता ती स्वार्थ समूहहरू जसले शक्ति राष्ट्रको चाहिँ पक्षमा काम गर्छन् ती हुन् तपाईँको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ सिद्धि गर्नको निमित्त होइन अन्तर्राष्ट्रिय क्षेत्रको त त्यो फेरि अलग्गै कुरा भयो ए भनेको पावर एलिट भन्नु खोज्नुभयो त्यो भन्नु त्यो कुरो अहिले पनि छ अहिले तपाईँ भन्नुहोस् कम्ती छ कि बढी छ म त अझ बढी नै देख्छु जस्तो म तपाईँलाई उदाहरण दिन्छु वर्तमान प्रधानमन्त्रीजीकै बारेमा हेर्नुहोस् उहाँका सल्लाहकारहरूले वक्तव्य दिन्छ सल्लाहकारहरूले चाहिँ तपाईँ चाहिँ के भन्छ त्यहाँदेखि सल्लाहकार काम के हो प्रधानमन्त्रीको सल्लाहकार भनेको संवैधानिक व्यवस्था अनुसार मन्त्री नै हो उहाँको सल्लाहकार मन्त्रीको अर्थ के हो मन्त्रालय दिने मान्छेलाई जान्छ उहाँलाई सल्लाह दिनलाई भनेर सम्पूर्ण पावर त प्राइम मिनिस्टरको हो नि त्यो प्रधानमन्त्रीले मलाई सहयोग गर्नलाई मेरा सल्लाहकारको रूपमा भनेर मन्त्री बनाएको हरेक मन्त्रालयको सल्लाहकार त मन्त्री आफै हो नि संवैधानिक व्यवस्था त त्यो हो तर आज फेरि पनि तपाईँको धेरै सल्लाहकार हुँदाहुँदा त अस्ति मैले देखेँ कि कानुनी सल्लाहकार पनि राख्नुभयो प्रधानमन्त्रीले राख्ने भनेको उहाँको कानुनी सल्लाह त एटर्नी जनरल हो नि उहाँको कानुनी सल्लाहकार व्यवस्था त त्यो हो नि होइन अब ती जुन सल्लाहकार हुन्छन् त्यो सल्लाहकारहरू संवैधानिक व्यवस्थामा सल्लाहकारको व्यवस्था त छैन त्यो ती सल्लाहकारले जब चाहिँ तपाईँ चाहिँ के चाहिँ ओभरल्यापिङ गर्न थाल्दछन् हो त्यस्तो काम गरेपछि त्यो भूमिगत हुन्छ त्यस्तो कुराहरू चाहिँ नि विभिन्न कालखण्डमा हुँदै गए भइराखेका छ। त्यस्ता सल्लाहकारहरू चाहिँ किन आवश्यक पर्छ? फेरि यस्तो पनि भनिन्छ नि प्रधानमन्त्री या मन्त्री भनौँ या कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति सर्वज्ञता त हुँदैन उसलाई विषयगत ज्ञान भएका व्यक्तिहरूको खास गरी निश्चित क्षेत्रमा निश्चित ज्ञान भएका अथवा त्यो क्षेत्रको विज्ञहरूको आवश्यकता पर्छ पनि भनिन्छ नि त फेरि एकदमै तपाईँले भनेको कुरो सही कुरा हो एकदमै यसमा चाहिँ त्यहाँदेखि दुई मात्रै गर्न सकिँदैन तर त्यो सल्लाहकारको काम के हो भने चाहिँ प्रधानमन्त्रीलाई सल्लाह दिने आफै चाहिँ नि आएर चाहिँ स्टेटमेन्ट दिने होइन ए उनीहरूले प्रधानमन्त्रीलाई सल्लाह दिने हेल्प गर्ने हो सल्लाह दिने हो मन्त्रीलाई सल्लाह दिने हो तपाईँको प्रधानमन्त्रीलाई सल्लाह दिने हो होइन तर आफैले चाहिँ तपाईँको वक्तव्यबाजी गर्ने जाने काम चाहिँ त्यो होइन उहाँको वक्तव्य दिने भनेको कानुनी रूपले संवैधानिक रूपले चाहिँ सञ्चार मन्त्री हो जुन उहाँले प्रवक्ता बनाउनु भएको छ होइन त्यसपछि तपाईँ चाहिँ के भन्छ कहिले तर सल्लाहकारहरूको चाहिँ बेला बेलामा चाहिँ तपाईँको समाचारहरूमा आइरहेको देख्दछु मैले होइन त्यो चिज भयो राजाकै पालामा पनि तपाईँको दरबारका सचिवहरूलाई संवैधानिक व्यवस्था थिएन होइन मन्त्रीहरू नै शक्तिशाली थिए प्रधानमन्त्रीलाई राष्ट्रिय पञ्चायतबाट अविश्वास प्रस्तावले हटाउन सक्ने व्यवस्था थियो महाभियोग लाउने व्यवस्था थियो सूर्यबहादुरलाई त्यस पनि भयो
तपाईले हेर्दाखेरि चाहिँ अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको यो सरकार चाहिँ कति बलियो सरकार हो? मलाई चाहिँ नि यो कस्तो लाग्छ भने नि अहिलेको वर्तमान प्रधानमन्त्री चाहिँ मलाई चाहिँ असाध्यै निरय प्रधानमन्त्रीको रूपमा देख्छु म। मान्छेले हेर्दाखेरिमा असाध्यै पनि भन्नुभयो, निरय मात्र भने पनि हुन्थ्यो तपाईँले, असाध्यै पनि असाध्यै निरय भन्छु मैले। दुइटै शब्दलाई मैले जानेरै प्रयोग गरेको छु तपाईँलाई। हेर्दाखेरिमा यसो हेर्दाखेरि दुई तिहाई बहुमतको शक्तिशाली प्रधानमन्त्री हो, उहाँ जतिको शक्तिशाली प्रधानमन्त्री त बहुदलीय चाहिँ भएको छैन। तर अर्कोतर्फ हेर्नुहोस् है, दुई तिहाई बहुमत थियो, अब उपेन्द्र देव यादव गएपछि उहाँको दुई तिहाई सकियो होइन। अब त्यसो राजापा ल्याउने भन्ने कुरो छ उहाँको होइन, एउटा चाहिँ त्यहाँदेखि के हुन्छ त्यो राम्रो कुरो थिएन। मलाई चाहिँ असल लाग्छ राजापा पनि यो सरकारमा जसरी उपेन्द्र यादव यो सरकारबाट हट्यो जुन प्रयोजनबाट, त्यो प्रयोजनले हेर्दा राजापा पनि सरकारमा आइहाल्ला जस्तो मलाई चाहिँ लाग्दैन। अब हेर्नुहोस् यहाँ एकै मिनट तपाईँको यो कुरालाई म कन्टिन्यू गर्छु। उपेन्द्र यादव जुन प्रयोजनले हट्यो भन्नुभयो नि तपाईँको, त्यो प्रयोजन भने चाहिँ अलिक बुझिनँ मैले। यो चाहिँ मैले प्रयोजन भन्नाले तपाईँ चाहिँ के भन्छ भने अब यसलाई चाहिँ बुझ्नुपर्ने कुरा हो यो। हेर्नुहोस् मतलब यो बुझ्नुपर्ने कुरा हो, मतलब यो स्वेच्छाले उनी हटेका होइन। मलाई चाहिँ के भन्छ नि, उपेन्द्र यादवलाई तपाईँको जुन एउटा चाहिँ के भन्छ नि एउटा चाहिँ नि जबरजस्ती नै हटाएको त देखिन्छ एकतर्फ, अर्कोतर्फ चाहिँ के देखिन्छ भने कि त्यो जबरजस्तीपना उपेन्द्र यादवले गर्नुपर्ने बाध्यता किन आयो होला, त्यो पनि एउटा चाहिँ के भन्छ नि यो राजनीति भने यसरी छ, यो देखिने एउटा हुन्छ होइन, चल्ने अर्को कुरा हुन्छ, भइराखेको चाहिँ अर्कै हुन्छ, अर्कै हुन्छ, बाहिर चाहिँ अर्कै देखिन्छ। त्यस कारणले अलिक क्लियरै गरिदिनुहोस् न, बडा इन्ट्रेस्टिङ लाग्यो मलाई। मलाई उपेन्द्र यादवजीको तपाईँको चाहिँ के हुन्छ भने होइन, सबभन्दा पहिले बुझ्नुपर्ने कुरा चाहिँ प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीले भन्नुभयो नि तपाईँले, यो अहिले जुन संविधान आएको छ यो सबैले संविधानलाई आलोचनात्मक समर्थन गरिरहेको छ। हेर्नुहोस् हेर्दाखेरि संविधान आएको छ, तर यो संविधानलाई 47 सालको संविधानमा चाहिँ के भन्छ नि एमालेलाई अप्ठ्यारो पऱ्यो कि। अब 47 संविधान त आयो, एमाले पनि बसेको थियो, राजतन्त्र राख्नुपर्ने कुरा आयो 47 सालको संविधानमा। अब कम्युनिस्टलाई चाहिँ राजा राख्न नहुने, के गर्ने त भने चाहिँ नयाँ कुरो शब्द निकाले एमाले, आलोचनात्मक आलोचनात्मक समर्थन, त्यो पनि हुन्छ के हो समर्थन के विरोध, दुईवटा कुरो हुन्छ त आलोचना समर्थन भने जस्तै। अहिले यो संविधानमा पनि सबैको आलोचना समर्थन, जस्तो उपेन्द्र यादवको एउटा घोषणा पत्र थियो संविधानमा यस्तो बनाउँछु भनेर, त्यो चिज त संविधानमा आएन। राजापाको एउटा विचार थियो, त्यो पनि आएन। नेपाली काङ्ग्रेसको पनि अर्कै विचार थियो, एउटा नेपाली काङ्ग्रेस पनि अलिअलि अलमोस्ट चाहिँ नि आयो जस्तो लाग्दछ मलाई, किनभने नेपाली काङ्ग्रेस चाहिँ पनि आएन, किनभने नेपाली काङ्ग्रेसको चाहिँ एउटा चाहिँ भारत जस्तो राष्ट्रपति र चाहिँ तपाईँको चाहिँ नि प्रधानमन्त्री भन्ने जुन थियो नि, भारत जस्तो राष्ट्रपति त भएन अहिलेको, यदि तपाईँले समय छ भने म अहिलेको राष्ट्रपति बारेमा केही व्याख्या गर्न चाहन्छु, संविधान व्यवस्था त्यसमा म आउँछु। अब त्यस कारणले अहिलेको सरकारमा निरय र जुन मैले भने नि म त्यसलाई म व्याख्या गर्छु होइन, म त्यहाँभन्दा अगाडि चाहिँ त्यो उपेन्द्र यादवजी चाहिँ त्यसको प्रयोजन भनेर चाहिँ मलाई अझै जान्नु मन लागेको। मलाई प्रयोजन लाग्छ के लाग्छ, एक सेन्टेन्समा सकिन्छ त्यो, उपेन्द्र यादवजीले जुन किसिमको चाहिँ नि उहाँले गर्नुभएको थियो र जुन अब चाहिँ नि उहाँलाई जुन किसिमको चाहिँ नि उहाँले जुन सरकारमा आउनु र अहिले सरकारमा जानु जुन जानु जानु जुन कुरो छ त्यो चाहिँ नि चाहिँ के हुन्छ भने यो अहिलेको अवस्था परिस्थितिमा दुई तिहाई बहुमत जुन जुन भएको छ नि त्यो दब्बेलाई चाहिँ नि अलिकति त्यहाँदेखि के हुन्छ त्यो साइज कट गर्नको निम्ति पनि एउटा काम भएको हो कि जस्तो मलाई लाग्छ। अब प्रधानमन्त्री असाध्यै निरीह, अब असाध्यै निरीह मैले किनभने अब दुई तिहाई बहुमत त्यो गयो, उहाँले चुनाव कसरी लड्नुभयो, उहाँ एक्लै लड्नुभयो, उहाँ एक्लै लड्नु भएको हो र एमाले होइन नि, होइन, उहाँले प्रचण्ड जाउनु, अब प्रचण्डले उहाँलाई जिताएको कि उहाँले उहाँलाई जिताएको त्यो अर्कै कुरा छ, तर मिलेर एक्लै सक्नु भएन, दुवै मोर्चाबन्दी गरेर एक्लै सक्नु भएन। अब अर्को कल्पना गर्नुहोस् त एकछिनलाई, अहिले प्रचण्डले खड्गो ओलीलाई छोड्यो भने के हुन्छ, कसरी उहाँ चाहिँ शक्तिशाली हुनुभयो? अहिले प्रचण्डजीको हातमा अहिले पनि चाहिँ के हुन्छ भने के शक्ति छ भने प्रचण्डजीले चाहनुभयो भने अहिले शेरबहादुर देउपासित गएर मिल्दाखेरिमा त सरकार बन्नेवाला छ गणितीय हिसाबले, त्यस्तो कुरो नभए पनि होइन, प्रचण्डजीले नगरे पनि होइन, फेरि नगरे हो र नेपालमा गरे त छ नि, यो त संसारमा नेपाल त एउटा विचित्रको देश हुन गएको छ। हेर्नुहोस् प्रमुख विपक्षीय दल र सत्ता पक्ष दुवैजना सरकारमा बस्ने संसारमा कहाँ छ त्यो,
हामी कहाँ छ है कहाँ छ त्यो भन्नु पहिले कल्पना गर्न सक्नुहुन्छ इन्डियामा भनेको प्रचण्डजीको हकमा चाहिँ तपाईँ बडा अलिकति प्रश्नवाचक चिन्ह राखेर बोलिराख्नु भएको छ एकदम मैले भन्दाखेरि खड्ग ओलीजीले चाहिँ तपाईँको चाहिँ के भन्छ नि त्यो चाहिँ तपाईँको सम्झौता गरेर नै अगाडि बढ्नुपर्ने हुन्छ त्यसमै उहाँ अहिले एब्सोल्युट पावर उहाँसँग छैन म त होइन समेत मैले भने अब दुई तिहाई बहुमत भने भएन भएन होइन अब बहुमत अनुभव अब त्यसपछि उहाँले त कसरी भन् जस्तो भन्नुहोस् न अब चाहिँ नरेन्द्र मोदी इन्डियामा जुन छन् उहाँ चाहिँ नि अब चाहिँ शक्तिशाली मान्छे हो भन्नु पऱ्यो तर ऊ पनि केही न केही अब चाहिँ के हो चाहिँ तपाईँको चाहिँ एनडिएको सम्झौताबाट अगाडि बढेको छन् अब खड्ग ओलीजी र प्रचण्डजी दुइटा मिलेर दुइटा पार्टीका त दुइटा अध्यक्ष छन् है अर्को कुरा अब भित्री राजनीतिको कुरा गर्ने हो भने एमालेमा पनि गुटबन्दी त छैन गुटबन्दी छन् नि त्यहाँ पनि छ भीमरावल जस्ता मान्छेले अब अहिले त मलाई राम्रो लागिरहेको छ भीमरावलले बोलेका कुराहरू एउटा राष्ट्रवादी भावनामा चाहिँ कुन किसो चाहिँ जुन भीमरावल चाहिँ आइराखेका छन् त्यो पनि एउटा चाहिँ के भन्छ नि कुरा रहेको छ माधवन कुमार भनेपछि त एमालेको एउटा गुटमा पनि एउटा गुटको नै नेतृत्व गर्नुहुन्छ तर त्यस कारणले गर्दाखेरि संविधान रूपले तपाईँले भन्नुभएको जस्तो शक्ति देखिन्छ होइन तर प्रधानमन्त्री ओलीको फेरि यस्तो पनि छ नि म यो गर्छु भनेको कुरा गरेरै छाडेको छ नि यी सबका बावजुद पनि उनले म यो गर्छु भनेको कुरा गरेकै देखिन्छ यस मानेमा त बलियो देखिन्छन् नि त फेरि होइन बुझ्यो भने बल गणितीय हिसाबले बलियो देखिन्छ तर भोलिको अवस्थामा होइन अब प्रचण्डजी र खड्ग ओलीको मित्रता पहिले पनि भएको हो त्यसपछि तपाईँको चाहिँ प्रचण्डजीले चाहिँ खड्ग ओलीलाई छोडेर शेरबहादुर हात मिलाएर सरकार बनेको होइन र हो भनेपछि आज फेरि चाहिँ नबल्ला भनेर चाहिँ हामीले चाहिँ के भन्छ प्रचण्डले भन्नुभएको छ र मैले भनेको उहाँहरूको यो अहिलेको स्थायी मित्रता होइन नि त उहाँहरूको त पार्टीको एकता नै भइसक्यो नि त अहिले त हो पार्टीको एकता भएको कुरालाई पार्टीको एकतालाई भङ्ग हुन कति बेला आयो नि सर जस्तो भन्नुहोस् यसमा तपाईँहरूको लामो अनुभव छ जस्तो भन्नुहोस् होइन नेपालमा कुन चाहिँ पार्टी चाहिँ के भन्छ नि चाहिँ के चाहिँ के भन्छ नि त्यो सहिलोसित छ नेपाली काङ्ग्रेस हेर्नुहोस् मारा आकार छ त्यहाँ रामचन्द्र पौडेल भर्से चाहिँ शेरबहादुर थेउपा हो छैन छ एमाले हेर्नुहोस् एमालेमा चाहिँ खड्ग ओली भर्सेस सो मेनी झलनाथ खनालजी माधव कुमार नेपालजी अब चाहिँ भीम रावल आदि कुराको अवस्था चलेको छ राष्ट्रिय प्रचार पार्टीले हेर्नुहोस् अब त्यहाँ पनि हाम्रो चाहिँ के भन्छ भने चाहिँ के भन्छ नि हाम्रो पार्टी पनि त्यस्तै किसिमले चाहिँ के भन्छ नि दुईवटा हुनु गयो होइन राजपामा त कति हो कति अध्यक्ष अध्यक्षका अध्यक्ष बनाउनु पर्ने भएको छ उपेन्द्र यादवजीले एक्लै सक्नु भएन होइन ल बाबुरामजी आउनुहोस् है भनेर त्यहाँ ल्याइएको छ अब त्यो पनि कहिलेसम्म मित्रता हुँदा हुँदा तपाईँको चाहिँ के भन्छ सानसाना पार्टीहरू पनि तपाईँ चाहिँ के भन्छ भने ती पनि एउटा मिलन हुन सक्ने अवस्था देखिँदैन त्यस कारणले अहिलेको बेलामा अहिलेको मैले शब्दलाई चाहिँ के भन्छु यो मैले नयाँ कुरो तपाईँको यो लोकप्रिय च्यानलबाट मैले भनेको मैले अहिलेको प्रधानमन्त्रीजीलाई होइन उहाँले एउटा सम्झौता गरेर हिँड्नुपर्ने अवस्था उहाँलाई हुन्छ उहाँले दुई तिहाई बहुमतको म प्रधानमन्त्री हुँ भनेर अब चाहिँ के भन्छ जुन काम गरिरहनु भएको छ जस्तो म हेर्दैछु उहाँको अहिले मुलुक अहिले तपाईँले भनेको अधिनायकवादीतिर गइराखेको छ हेर्नुहोस् किनभने न्यायपालिका छेत पिछत हुनु गयो कुनै त्यसमा छैन अब तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयमा कहिले कहिले सुनिन्छ सुरक्षा परिषद गठन भएको छ नेपाल राष्ट्रिय सुरक्षा परिषद छ नि कहिले कहिले चाहिँ होइन राष्ट्रिय सुरक्षा परिषदको बैठक नबसिकन सेना परिचालन गर्न सक्ने प्रधानमन्त्री अधिकार आउने भन्ने त्यस्ता कुरा पनि आउँछन् कहिले कहिले मानव अधिकारको कुरा चाहिँ सिधै चाहिँ प्रधानमन्त्रीकैबाट हेर्ने भन्ने कुरा आउँछन् अरू कतिवटा कुरा त प्रधानमन्त्रीको ले नै हेर्ने भन्ने आयो गुप्तचर विभागको प्रधानमन्त्रीलाई अरू मन्त्रीप्रति विश्वास किन नभएको गुप्तचर विभाग त त्यहाँदेखि तपाईँ त्यहाँदेखि के भन्छन् गृह मन्त्रालय अन्तर्गत अब त्यसलाई फेरि आफैले राख्न लिनुपर्ने कुरा के गृहमन्त्रीमाथि अविश्वास त्यसरी अविश्वास गर्नुपर्ने जरुरत उहाँलाई बाध्यता किन पऱ्यो अविश्वास भए त गृहमन्त्री हटाइदिने नि किन आवश्यक पर्छ त्यस्तो चाहिँ जब गृह मन्त्रालय अन्तर्गत रहेको अनुसन्धान विभागलाई प्रधानमन्त्री अन्तर्गत लैजानुपर्ने आवश्यकता या बाध्यता के पर्छ विश्वास भएन भएन उहाँलाई भनेको गृहमन्त्रीप्रति विश्वास विश्वास भएन नभए त लैजानुपर्ने कुरा छैन कहीँ पनि लैजानुपर्ने कारण के छ र अनि आफूले जब गृहमन्त्रीलाई नै अविश्वास गरिन्छ भने त्यो गृहमन्त्रीसँग काम कसरी गर्ने त त्यसैले त यो भद्रगोल रसालिङ्ग भजाभुङ्ग भएको अवस्था छ यसमा तपाईँको अहिलेको विशेषणसहितको चाहिँ टिप्पणी निरीह असाध्यै निरीह प्रधानमन्त्री असाध्यै निरीह प्रधानमन्त्रीले काम गर्न सक्छन् त फेरि त्यही भएर चाहिँ काम भएको छैन नि
कहाँ उहाँको तपाईँको चाहिँ प्रधानमन्त्रीको विचारको एउटा स्वप्न स्वप्न लोकीय मान्छे हुनुहुन्छ, एउटा चाहिँ के भन्छ राम्रो राम्रो सपनाहरू देश बनाउने कुरो उहाँको चाहिँ दिमागमा सपना छ, त्यो राम्रै कुरा हो। जब उहाँ त्यो सपनालाई कार्यान्वयन गर्न खोज्नुहुन्छ नि त्यस अवस्थामा चाहिँ अहिले मैले भनेका कुराहरूले रोकिन्छ। तर अघि तपाईँले त्यसपछिको अर्को टिप्पणी तपाईँको उहाँ चाहिँ अधिनायकवादी पथमा जाँदिनुहुन्छ भनेर तिन चारवटा बुँदाहरू तपाईँले जुन भन्नुभयो, त्यो असाध्यै निरीह प्रधानमन्त्री अधिनायकवादी बाटोमा हिँड्न सक्छ? तपाईँले एकदमै राम्रो चाहिँ के भन्छ नि यो प्रश्न लाग्यो मलाई। एकातर्फ चाहिँ तपाईँको निरय हुनुहुन्छ, चाहना चाहिँ तपाईँको अधिनायकवादीतर्फ जाने उहाँको चाहना छ, त त्यो चाहनाअनुसार चाहिँ उहाँ चाहिँ के भन्छ भने हिँड्दै हुनुहुन्छ। मैले भने निरय भन्न खोजेको कुरो के हो भने कुनै पनि बेलामा उहाँको चाहिँ जस्तो कुनै एउटा यस्तो सरकार हुन्छ कि त्यो सरकारको चाहिँ के भन्छ भने आफ्नो पार्लियामेन्ट आफ्नो मेम्बरहरूले तलमाथि नगर्ने अवस्था यसको चाहिँ नि त्यो छैन। अहिले प्रचण्डजी छुट्टिने बित्तिकैको अवस्था हेर्नुहोस् न, होइन त्यो भन् अहिले तपाईँले भन्नुभयो कि दुइटा एउटै छन् भनेर, संवैधानिक व्यवस्था त तपाईँको 40% त पार्टी फुटाउनु छ नि व्यवस्था त छैन, होइन त्यो बेला बेलामा तपाईँको चाहिँ के भन्छ प्रचण्ड र शेरबहादुरको मित्रता भएका समाचारहरू पनि आइराखेको, त्यो त्यो प्रायोजित समाचार हो कि जस्तो पनि लाग्छ मलाई कहिले। यसमा अघि उपेन्द्र यादवजीलाई पनि जोडौँ, होइन उपेन्द्र यादवजीको बहिर्गमनको प्रयोजन भन्ने तपाईँको जुन शब्द थियो नि भनेको कतै अहिलेको प्रधानमन्त्रीको विकल्पमा भर्सेस भनौँ न प्रचण्डजी शेरबहादुरजी या उपेन्द्रजीको अर्को इक्वेसन बन्न सक्छ भन्ने सङ्केत हो तपाईँको? राजनीतिमा जे पनि हुनसक्छ, त्यसमा तपाईँहरू पनि राप्रपा पनि राजनीतिमा जे पनि हुनसक्छ। हाम्रो त अहिले त्यहाँतिर हाम्रो त्यो सोच पनि छैन, अब त्यो त्यहाँतिर हाम्रो चिन्तन भएको छैन। भनेको यो राजनीतिक समीकरणको खेल भइराखेको तपाईँ केही त्यस्तो गन्ध आइराखेको छ तपाईँको नाकमा? मलाई त्यस्तो त आएको छैन, तर चाहिँ तपाईँको चाहिँ नि अहिलेको वर्तमान जुन तपाईँको संविधान छ यो अचम्मको कुरा छ, भनेको संविधानलाई सबैजना संशोधन गर्न चाहन्छ। भनेको उपेन्द्र यादवजी सरकारबाट निस्केको कुरालाई तपाईँले त्यति स्वाभाविक रूपमा लिइराख्नु भएको छैन? मैले त ल्याएको छैन, किनभने उपेन्द्र यादवजी चाहिँ तपाईँको किन सरकारमा जानुभयो उहाँलाई थाहा थियो नि उपेन्द्र यादवलाई यो संविधान संशोधन हुन सक्दैन भनेर, प्रष्टै थाहा उहाँको थाहा थियो किन जानुभयो, किनभने त्यो संविधान संशोधनकै बखतमा आवश्यकता र औचित्यको आधारमा संशोधन हुन्छ भनेर प्रधानमन्त्रीले बोलि नै सक्नु भएको थियो। त्यसले गर्दा तपाईँ जाने के भन्छ भने फेरि प्रधानमन्त्रीले त्यो संविधान किन संशोधन गर्नु भएन, होइन त्यसले गर्दा तपाईँ जाने के भन्छ भने एउटा कुनै एउटा भनेको भनेको के सरकारमा चाहिँ अब अलिकति त्यसदेखि चाहिँ भनौँ न यो अलिकति के ग्रहण लाग्न खोज्दै गरे हो त? होइन, ग्रहण लाग्ने भनेको मैले त्यसरी पनि म भन्न सक्ने अवस्थामा छैन, तर चाहिँ मलाई जस्तो लाग्छ चाहिँ असन्तुष्टि चाहिँ व्यापक बढ्न गएको छ। तपाईँलाई अहिले यो लागिराखेको छ कि राजनीतिका यी साना सूक्ष्म सूक्ष्म कुराहरूलाई जोडेर हेर्दाखेरि चाहिँ सहज छैन भन्ने लागि चाहिँ राखेको छ प्रधानमन्त्री केपी ओलीको लागि, होइन केपी ओलीको लागि पनि सहज छैन र मुलुकै पनि असहज अवस्थामा चाहिँ हिँडिराखेको छ। प्रधानमन्त्री केपी ओलीको लागि सबैभन्दा बढी असहज पार्न सक्ने पात्र को हो? प्रचण्ड ए होइन र भने उहाँलाई असहज पार्न छ नि कुरो के त होइन, एउटा त दुईवटा छन् उहाँलाई, एउटा प्रचण्डजी नै हुनुभयो, अर्को चाहिँ तपाईँ चाहिँ आफ्नै पार्टीको पनि तपाईँ चाहिँ के भन्छ आफ्नै पार्टीका मान्छेहरू पनि जुन किसिमको चाहिँ अहिले चाहिँ नि मिडियामा आइरहनु भएको छ, होइन बडो मिडियामा पनि त्यसै आउनु भएको छ नि उहाँहरू, बडो चाहिँ एकदम चाहिँ नि स्ट्रङ इभिडेन्ससहित आउनु भएको छ, जबरजस्त रूपमा स्ट्रङ इभिडेन्ससहित आउनु भएको छ। भीमरावलहरूलाई हेरेर भन्नुहोस् न तपाईँको एमसिसीवाला कुरा जुन छ यो पनि चान्चुने कुरो, त्यसले त नेकपामा ठुलै यो त यो त तपाईँको यो जुन आएको छ यो त यो त यो क्षेपास्त्र हो कि रकेट हो कि के हो यो म भन्न सक्दिनँ एमसिसीवाला, हेर्नुहोस् यो यसले चाहिँ एउटा चाहिँ नि यसको जे होला तर यसको यसले चाहिँ नि पार्टीमा चाहिँ ठुलो उथल पुथल ल्याउँछ जस्तो लाग्छ मलाई, हिजो महाकाली सन्धिको बखतको जस्तो त्योभन्दा पनि ठुलो जस्तो लाग्छ मलाई, किनभने यसको फेरि एउटा विडम्बना अमेरिकाले यसमा प्रश्न भनिन, यदि तिमीहरूलाई यस्तो इफ वर्ड्स केही लाग्छ शङ्का लाग्छ या आशंका लाग्छ भने तिमीहरू यसको पार्टनर नहुनु पनि सक्छौ भनेर पनि भनिसके नि त। यस्तो हो, सबभन्दा पहिलो कुरा चाहिँ यो एमसिसी भनौँ न यसलाई चाहिँ हामीले चाहिँ के भन्छ भने यसलाई मिलेनियम च्यालेन्ज चाहिँ कर्पोरेसनवाला जुन कुरो जुन आएको छ यसको दुई तिनवटा कुरो एउटा महत्त्वपूर्ण कुरा, अमेरिकाले सहायता दिनु भन्ने कुरा नेपाल जस्तो देशलाई चाहिँ के भन्छ नराम्रो कुरो त हुँदै होइन, त्यो पनि 55 अरब रुपियाँ
म त 55 अरब चाहिँ भनौँ कि 42 अरब भन्नुहोस् लाग्छ मलाई, किन 13 अरब त हाम्रै बनाएको छ त्यहाँ है, 13 अरब त हामीले हाल्नुपर्ने छ। एउटा कुरा, चाइनाको राष्ट्रपतिले 72 अरब दिए सक्यो, उसलाई चाहिँ केही पनि चाहिएन, मन्त्री परिषदले निर्णय गरे, गयो चाइनाको राष्ट्रपति आएर 72 अरब दिएर गयो नि त होइन। र अहिलेसम्मको ट्रेन्ड चाहिँ के थियो नेपालमा भने मन्त्री परिषदले निर्णय गरेर सहयोग लिने चलन थियो, यो चाहिँ नि तपाईँको चाहिँ संसदबाटै पास गर्नु, अब संसदमा फेरि आएको के छ भने अब यो संवैधानिक व्यवस्था हेर्नुपर्छ। नेपालको संविधानको धारा 279 ले तपाईँ चाहिँ के भन्छ नि, चारवटा कुराहरू चाहिँ व्यवस्था गराएको छ, जस्तो सीमा सुरक्षा होइन, अब चाहिँ तपाईँको चाहिँ नि प्राकृतिक चाहिँ तपाईँको चाहिँ नि के भन्छ नि स्रोतको बाँडफाँड र चाहिँ के भन्छ नि चाहिँ मैत्री, यस्ता कुराहरूको चाहिँ नि 2/3 मेजोरिटीले चाहिँ नि गर्नुपर्छ भनेको छ। त्यो त्यो अहिलेको प्रस्तुत चाहिँ प्रस्तावमा पनि 279 आएको छैन, 279 आएको छैन, एउटा सन्धिको रूपमा आएको छ, एउटा चाहिँ नि प्रश्नवाचक चिन्ह यो खडा छ। दोस्रो चाहिँ नि तपाईँ चाहिँ के छ भने चाहिँ नि सर्वसत्तामाथि अलिकति चाहिँ तपाईँको चाहिँ नि गम्भीर प्रश्नवाचक चिन्ह छ त्यसमा। त्यसमा के छ भने अमेरिकाले 30 दिनभित्र यसलाई चाहिँ के हुन्छ नि नोटिस दिएर यसलाई विड्र गर्न सक्छ भन्छ। जब तपाईँ दुईजना मिलेर हस्ताक्षर गर्नुहुन्छ भने एउटाले चाहिँ त्यहाँ यसलाई म फिर्ता लिन सक्छु भन्ने भन्ने अवस्था भएपछि सर्वसत्तामा प्रश्नवाचक चिन्ह खडा हुन्छ। दुईवटा कुरा छ। तेस्रो कुरा चाहिँ नि एमसिसीको सिओले लेखा परीक्षण गर्ने भनेको छ। अब सिओले लेखा परीक्षण गर्ने भने चाहिँ महालेखाले के गर्ने, नेपाल हाम्रो महालेखा छ नि, त्यसले के गर्ने, त्यो अर्को कुरा छ। फेरि त्यसका चाहिँ तपाईँको व्याख्या गर्दै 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 जाँदाखेरिमा फेरि अन्य धेरै कुराहरू छ। यसमा अर्को एउटा पार्ट पनि जोडेको, यसमा भारतको स्वीकृतिको कुरा पनि गरिएको छ होइन, भारतको स्वीकृतिको कुरा गरिएको छ। तपाईँको चाहिँ नि अब दुई पक्ष सम्झौता हुने, तर तेस्रो पक्ष यसमा जोडिनु पर्ने कारण के छ होइन, अब हेर्नुहोस् अब मलाई तपाईँले चाहिँ नि पट्याउनु भएको हुनाले म नभनौँ भन्नु लाग्यो, त्यो प्रष्ट कुरा चाहिँ के भन्नु पऱ्यो भने यो चाइनाको विरुद्धमा चाहिँ यो आएको हो कि होइन भनेर भन्नु पऱ्यो यो कुरा। आखिर यसको जन्म त यो चाहिँ तपाईँको चाहिँ यसको हिस्ट्री हेर्दाखेरिमा चाहिँ के हुन्छ नि चाइनाको चाहिँ नि सुपर पावरलाई कट डाउन गर्ने हिसाबबाट आएका देखिन्छ। तर मलाई इन्ट्रेस्टिङ लाग्यो एउटा कुरा के छ भने, हाम्रो अहिलेकै प्रधानमन्त्रीले अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि चिनसँग 5 मिनेटले व्यापार तथा पारवहन सम्झौता गर्नुभएको थियो, र उहाँ त्यसपछि चिनबाटै रेल चिनसँगको नाका हुँदै उत्तरी नाका हुँदै हामी चाहिँ तेस्रो मुलुकसम्म जान सक्ने बाटोहरू विस्तार गर्ने यी कुराहरूतर्फ हाम्रो प्रधानमन्त्री लागिराख्नु भएको थियो, र अहिले यो एमसिसीलाई हेरिरहँदाखेरि चाहिँ तपाईँले भनिहाल्नुभयो कि कतै चिनलाई घेर्नको लागि जुन अमेरिकी रणनीति छ त्यसको हामी पार्टनर त बनिराखेका छैनौँ भन्ने शङ्का उत्पन्न गराइदियो भन्दाखेरि, मैले यहाँनिर जोड्न खोजेको चाहिँ हाम्रो प्रधानमन्त्रीलाई चाहिँ ए भारतबाट चिनतर्फ ढल्किनु भयो भनेर भारतीय पक्षहरू पनि भन्ने, हाम्रा यहाँका राजनीतिक कर्मीहरू कुटनीतिज्ञहरू पनि भन्ने, तर एमसिसीलाई हेर्दाखेरि चाहिँ फेरि चिनलाई घेर्नेतर्फ लागेको जस्तो देखिने भने मतलब अलिक नबुझिने खालको कुरा भयो क्या। मैले तपाईँलाई त्यही भने नि, त्यसैले मैले चाहिँ उहाँलाई चाहिँ कमजोर प्रधानमन्त्री भनेको हामी त्यही हो मैले। अब उहाँलाई चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ नि कहिले चिनसित झुकेर हुन्छ कि कहिले भारततिर झुकेर हुन्छ कि कहिले चाहिँ के गरेर हुन्छ होइन, अब चाहिँ नि के भन्छ नि यो चाहिँ नि के भन्छ नि बसिराख्नु जस्तो उहाँको कुरा हो। तर मलाई यसमा चाहिँ म त्यस्तो साह्रो पनि होइन, उहाँहरूको चाहिँ अहिलेको यो सरकारको गृह कार्य पूर्ण रूपले नभएको, यो राम्रोसित यो नपढेको नै जस्तो मलाई लाग्छ। एमसिसीमा यदि जस्तो प्रधानमन्त्रीले भनिहाल्नुभयो यो पास गर्नुपर्छ, सञ्चार मन्त्रीले भनिहाल्नुभयो, परराष्ट्र मन्त्रीजीले भनिहाल्नुभयो यो पास हुन्छ यसमा टेन्सन छैन भनेर उहाँले बोलिसक्नु भएको छ, उहाँहरूको महासचिव विष्णु पौडेलजी बोलिसक्नु भएको छ भन्दाखेरि, यदि हामी एमसिसीमा गयौँ नेपाल सरकार भनेदेखि चिनले चाहिँ यसलाई कुन रूपमा लिन्छ होला तपाईँको विचारमा? निश्चित रूपले चाहिँ तपाईँ जानेको चाहिँ गम्भीर प्रश्न भएको छैन, तपाईँले पास भयो भन्ने कुरामा त अर्को उद्वेग लाग्दो विषय छ, त्यो त एमालेको मात्रै हो र यसको सम्बन्धमा ठुलो समर्थक त नेपाली काङ्ग्रेस भएको छ, जसरी पास गरिहाल्नु भयो नेपाली काङ्ग्रेस, यसको यो त तपाईँको चाहिँ के छ अहिले त गजबको चाहिँ नेपाली जनताले विपक्षी दलै पाएन, नेपालमा प्रमुख विपक्षी दल छैन नै भन्छु, हरेक कुरामा चाहिँ तपाईँको चाहिँ प्रमुख विपक्षी दलको चाहिँ वर्तमान सरकारकोमा समर्थन छ, हेर्नुहोस् सरकारमा मात्रै आउनु बाँकी छ,
के कुरामा चाहिँ प्रमुख विपक्षी दलको समर्थन छैन ल भन्नुस् त एमाले ले उठाएको कुरामा एमसीसीमा पनि चाहिँ उले उठाउन पाछ नेपाली काङ्ग्रेस मेरो समर्थन छ भन्छ कल्पना गर्न सकिन्छ इन्डियामा कुनै पनि एउटा विधेयक सरकारले ल्याओस् अहिले त कङ्ग्रेस अहिले त्यसलाई समर्थन गरोस् त्यो हुँदैन संसारमा कहीँ पनि हुँदैन हामी कहाँ विपक्षी चाहिँ बडा कमजोर प्रकारको देखिएको छ त्यही त हामीले प्रमुख यो यो पनि लाभ लोभको चाहिँ कारण होला कि अथवा अरू केही कारण होला अब के होला कसो प्रमुख विपक्षी दल भने त हामी अहिले यो प्रमुख विपक्षी दलले सबैलाई चाहिँ यो सरकारको विरोध गर्ने जुन दलहरूलाई समेत संरक्षण गर्नुपर्ने संविधानिक व्यवस्था त्यो छ प्रमुख विपक्षी दललाई चाहिँ तपाईँको चाहिँ तलब भत्ता सुविधा दिएर सरकारले राखे हुन्छ त्यो संविधानले दिए व्यवस्था छ तर आज अब हरेक कुरामा चाहिँ तपाईँको चाहिँ अब केमा छैन अब तपाईँको चाहिँ के भन्छ नि बालुवाटार बालुवाटारको जग्गा सम्बन्धी कुरामा छ नेपाली काङ्ग्रेस मौनै छ होइन अब वाइड बडी छ एनसिएलको जुन कहाँ भ्रष्टाचारको ठुलो एउटा काण्ड त्योभन्दा नेपालमा त्योभन्दा ठुलो भ्रष्टाचारको काण्ड अहिले कहिले पनि छैन जहाँ 60 अरबको कुरा छ 60 अरब होइन 60 अरब त नि लिएन कहिले कहिले त्यस्तो लाग्छ मलाई होइन 42 अरबलाई चाहिँ के भन्छ नि के भन्छ नि टाउको फराफोरो गरेर राखेका छन् होइन त्यसले गर्दा यो चाहिँ नि जुन आएको जुन छ तपाईँको यसमा चाहिँ अब अर्को कुरा छैन चाहिँ त्यसको व्याख्या गर्दै जाँदाखेरिमा अब त्यहाँ मानवाधिकारको कुरा पनि आएको छ अब मानवाधिकारको व्याख्या विशाल छ विशाल छ है अब मानवाधिकार तपाईँ धर्म परिवर्तन गरेर चाहिँ अगाडि बढ्ने पाउने चाहिँ मानवाधिकार हो कि होइन अथवा भोलि फ्री तिब्बत भनेर चाहिँ यहाँ नारा लाउनु पर्ने मानवाधिकार हो कि होइन यो यो झन् व्यापक छ है यसमा अलिकति चाहिँ मलाई तपाईँ अर्को एउटा कुरा मलाई इन्ट्रेस्टिङ लागिरहेको थियो जो संविधानको व्याख्याको तपाईँले कुरा गरिरहँदाखेरि एउटा कुरा तपाईँले राष्ट्रपतिवाला कुरा एउटा चुस्सको जोड दिए हुनुहुन्थ्यो राष्ट्रपतिको अधिकारको बारेमा तपाईँलाई केही शङ्का लाग्यो हो र अघि सोध्नु भएको हेर्नुहोस् एकदमै किनभने त्यो अधिकार मिचिएको भन्दै हुनुहुन्थ्यो नि मलाई तपाईँले चाहिँ एकदमै एकदमै राम्रो चाहिँ प्रश्न चाहिँ मलाई लाग्यो अहिलेको जो राष्ट्रपतिको जो व्यवस्था जुन नेपालमा गरिएको छ राष्ट्रपतिले म त्यो त्यहाँ सानो संक्षिप्तबाट म सुरु गर्छु अहिलेको राष्ट्रपतिले एउटा चाहिँ मेरो सरकार पनि भन्नुभएको छ एकातिर त्यो छ नीति तथा कार्यक्रम प्रस्तुत मेरो सरकारको बखतमा सबभन्दा पहिले राष्ट्रपतिले मेरो सरकार भन्न पाइँदैन तर दुर्भाग्य किन पाइँदैन म बताउँछु अब दुर्भाग्य कस्तो मेरो सरकार उहाँले भन्नुभयो एमाले चाहिँ किन भन्न नपाइने भन्न पाइन्छ भारतको प्रधान भारतको राष्ट्रपतिले भन्न पाइन्छ भने हाम्रो राष्ट्रपतिले किन भन्न पाइने उनीहरूले भनिदिनु भयो कुनै संविधान कानुन देखाउनु भएन होइन अब प्रमुख विपक्षी दलले चाहिँ भन्न पाइँदैन भन्नुभयो किन भन्न पाइँदैन त त्यसको व्याख्या चाहियो नि यसको अर्थ त्यहाँदेखि के हो भने भारतको संविधानको धारा 53 हामीले हेर्नुपर्छ र नेपाल अधिराज्यको संविधानको धारा 75 हेर्नुपर्छ भारतको संविधानको धारा 53 चाहिँ व्यवस्था के छ त भने सङ्घीय कार्यपालिकाको सम्पूर्ण अधिकार राष्ट्रपतिमा निहित हुनेछ भारतको राष्ट्रपति अत्यन्त शक्तिशाली छ उसले त्यो पावरलाई प्रयोग गर्दैन हाम्रोमा चाहिँ त्यस्तो अधिकार छैन राष्ट्रपतिलाई 75 के छ हाम्रो भन्नुहुन्छ भने हाम्रो चाहिँ के भन्छ भने सम्पूर्ण अधिकारको स्रोत मन्त्री परिषदमा छ जस्तो तपाईँको 15 सालको संविधानमा सम्पूर्ण पावरको स्रोत राजा 19 सालमा सम्पूर्ण पावरको स्रोत राजा त्यसपछि 47 सालमा के थियो भने शासनको पावर स्रोत डिभाइडेड भयो त्यहाँ राजा र मन्त्री परिषद भन्थ्यो त्यस कारणले राजाले त्यो बेला मेरो सरकार भन्थ्यो राजामा थियो त्यो पावर 47 सालको संविधानमा पनि बाँडियो त्यो राजा र मन्त्री परिषद भन्थ्यो व्यवस्था थियो अहिलेको चाहिँ तपाईँको हामीले राष्ट्रपति अलङ्कारी राष्ट्रपति बनाएका छौँ त्यसमा अझ यसको चाहिँ यसको सैद्धान्तिक व्याख्या चाहिँ के छ भने तपाईँको पार्लियामेन्ट्री सिस्टममा एजुक्युटिभ हेडले भेस्टेड पावर भएको मान जसले भेस्टेड पावर हुन्छ नि उसले मेरो सरकार भन्छ नन पावर भएको हेड अफ स्टेटले चाहिँ नि मेरो सरकार भनेर भन्न पाइँदैन होइन यहाँ चाहिँ नि तपाईँको भनेपछि संविधान व्यवस्थै नभएको मेरो सरकार भन्नुभयो एक यसको आशय के त यसको आशय चाहिँ मलाई के लाग्छ भने बिस्तारै बिस्तारै अलङ्कारी राष्ट्रपतिबाट चाहिँ नि तपाईँको चाहिँ नि शक्तिशाली राष्ट्रपति बनाउनु खोजेको हो कि जस्तो मलाई लाग्न थालेको छ राष्ट्रपतिलाई र म त्यो जस्तो लाग्यो किनभने तपाईँको देखिन्छ राष्ट्रपति स्वयंमा पनि त्यस्तो चाहना देख्नु भएको छ र तपाईँले मलाई जस्तो लाग्छ अब जस्तो जस्तो त्यो नीति तथा कार्यक्रम राष्ट्रपति जुन सम्बोधन गर्नुभएको थियो त्यो त मन्त्री परिषदले तयार पारिदिएको डकुमेन्ट नै हो होइन त्यो त उहाँले पढिदिएको न हो जस्तो रामवरण यादव राष्ट्रपति हुँदाखेरि
उहाँले एउटा वाक्य एउटा शब्द पढ्नु भएको थियो त्यति बेला प्रचण्डजीको सरकार थियो जस्तो मलाई लाग्छ. उहाँले सशस्त्र युद्ध भन्ने शान्ति सम्झौतामा सहमति थियो तर उहाँले त्यसलाई जनयुद्ध भन्ने शब्द वाचन गर्नुभएको थियो. भनेको सरकारले जे शब्द अथवा जे डकुमेन्ट तयार पारिदिन्छ आलङ्कारिक राष्ट्रपतिले त्यसलाई वाचन गर्ने या पालना गर्ने उहाँलाई संवैधानिक बाध्यता मन्त्री परिषद भनेर भन मेरो सरकार भनेर राष्ट्रपतिले जुन भनिन्छ नि त्रिपन्न भारतको सानो कुरो त भारतको संविधानमा त तपाईँको राष्ट्रपतिको सम्पूर्ण शक्ति भए पनि त्यहाँको ट्रेन कसरी संवैधानिक संस्कृति कसरी बन्यो भने राष्ट्रपति त्यो पावरलाई प्रयोग नगरेर जान्छ. हेर्नुहोस् मैले सानो कुरो भन्छु तपाईँलाई कतिको समयले भ्याउँछ. राष्ट्रपति एकचोटि के भने इन्दिरा गान्धीको तपाईँको चाहिँ नि लाई चाहिँ नि तपाईँको हत्या भयो होइन. राजीव गान्धी त विदेशी थिए. राजीव गान्धीलाई आर्कित हो उहाँको सल्लाहकारले बोलाएर है उसलाई प्रधानमन्त्री बनाउनु पऱ्यो राजीव गान्धीलाई. त्यो ठाउँ नै कहीँ पनि पाएन. कहाँ भने भारतको प्रधानमन्त्री बाथरूममा जन्मियो. हेर्नुहोस् त्यो आर्कित हो भनेर चाहिँ बाथरूममा गएर राजीव गान्धीलाई चाहिँ राष्ट्रपतिले तपाईँलाई बोलाउनु तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ भन्नुभयो. त्यस बेलाको राष्ट्रपति ज्ञानी जयल सिंहले तपाईँको चाहिँ नि के भन्छ भने एकैचोटि टिभीमा देखे जनताले एकैचोटि शपथ ग्रहण गराइदियो प्राइम मिनिस्टरको. संसद दलको नेता पनि भएन केही पनि भएन कति केही पनि छैन. राजीव गान्धी चुनाव एमपी पनि छैन ऊ प्रधानमन्त्री चाहिँ त्यहाँदेखि बनाएर चाहिँ राख्दै जो संवैधानिक सम्मतै भयो त्यो त्यस्तो शक्ति चाहिँ नि भारतको राष्ट्रपतिमा हुन्छ. र अघि तपाईँले भन्नुभएको कुरो त अहिलेको राष्ट्रपतिको दुई तिनवटा कुरा चाहिँ तपाईँको संविधानको केही चाहिँ नि उल्लङ्घन भएको चाहिँ देखिन्छ. जस्तो शेरबहादुर प्रधानमन्त्री भएको बेलामा एउटा ट्रेन र अहिलेको प्रधानमन्त्री भएको अर्को ट्रेन चाहिँ राष्ट्रपतिबाट हुनुहुँदैन जस्तो शपथको क्रममा भन्नुभएको थियो. धेरै कुराहरू जस्तो शेरबहादुरको प्रधानमन्त्री भएको बेलामा संविधानको धारा 86 अनुसारबाट उहाँले तिनजना चाहिँ एमपी चाहिँ बनाउने भनेर चाहिँ नाम सिफारिस गर्नुभयो. जो राष्ट्रपतिले अविलम्ब त्यसलाई चाहिँ स्वीकृति गर्नु पर्थ्यो उहाँले गर्नु भएन होइन. अर्कोतर्फ अहिले चाहिँ जुन जुन तपाईँको चाहिँ नि त्यो गभर्नर जस्ता भनौँ न हाम्रा त्यो चाहिँ प्रदेश प्रमुखहरू जसको कुनै दोष पनि थिएन जसले कुनै गल्ती पनि गरेको छैन त्यो मान्छेलाई हटाउने भनेर सरकारले भनेकोमा राष्ट्रपतिले स्वीकार गर्नु एउटा कुरो त्यो देखिन्छ. अर्कोतर्फ तपाईँ चाहिँ के भन्छ नि अब चाहिँ नि एमालेको चाहिँ के भन्छ दुईवटा अध्यक्षको चाहिँ नि बारम्बार मिटिङ भएको भनेर सुनिन्छ जुन कुरा राष्ट्रपतिको कार्यालयबाट त्यसको खण्डन पनि आउँदैन भने राष्ट्रपति भने के पति भनेको चाहिँ नि के हो त्यसको व्याख्या त के हो भने संरक्षककर्ता पालककर्ता भन्छन् संरक्षक पति भने होइन. उहाँ 3 करोडको राष्ट्रपति हो. अब जस्तो म भन्छु नि कहिले म हेर्छु राष्ट्रपति तपाईँको चाहिँ नि जस्तै राजाहरू विभिन्न धार्मिक स्थलमा जान्थे अहिलेको राष्ट्रपति गाह्रो देखिन्छ. अर्कोतर्फ हेर्नुहोस् राजा त हिन्दू राष्ट्र थिए राजा दानी भए ठिकै हो. हाम्रो राष्ट्रपति त क्रिश्चियनको नि राष्ट्रपति हो. हाम्रो राष्ट्रपति त मुसलमानको नि राष्ट्रपति हो होइन. भनेपछि चाहिँ राजाले गरेको कुराहरू त राष्ट्रपति गर्नुपर्ने हो कि नपर्ने हो एउटा चाहिँ त्यो एउटा विचार्ने प्रश्न त्यो पनि छ एउटा होइन. अब अर्कोतर्फ चाहिँ तपाईँ चाहिँ के देखिन्छ राष्ट्रपतिको भने अब तपाईँको चाहिँ नि होइन अब सक्रिय राजनीतिमा गर्ने आउने भन्ने कुरा त भएकै छ भने त अब हामीले त अब त कस्तो स्थिति आइसक्यो भने केही अन्याय पऱ्यो कतै केही दुःख बिसाउँ भनेर जाने ठाउँ त हामी विपक्षी दलको त भएन. अब हामी त राष्ट्रपतिका जाँदाखेरिमा पनि हामीले त के बुझ्यौँ भयौँ भने पक्कै पनि हो एउटा जुन चाहिँ बहुमत भएको मान्छेको निर्वाचनबाट राष्ट्रपति हुन्छ ए भनेको पनि यो देशको राष्ट्रपति भनेर बुझ्नुभन्दा तपाईँहरूले बुझ्दाखेरि चाहिँ उहाँ नेकपाको राष्ट्रपति भन्ने अब होइन त्यो नभइरहे हुन्थ्यो. नेकपाबाट चाहिँ तपाईँ उहाँको समर्थन नभएको उहाँ राष्ट्रपति हुन सक्ने अवस्थै भएन. त्यो भए भनेको उहाँको जुन चाहिँ राष्ट्रपति भएपछि नि होइन जस्तो नेपालको राष्ट्रपति हो त्यसमा शङ्कै रहेन होइन. तर राष्ट्रपतिलाई पनि अलिकति म सक्रिय हुँ कि अथवा मैले चाहिँ पावरको अलिकति प्रयोग गरौँ कि भन्ने मनोभावना त्यस्तो मनोविज्ञान तपाईँले पाउनु भएको छ र होइन. अब बाहिर जुन किसिमको आउँछ त्यसको चाहिँ खण्डन आउँदैन. अहिले सभामुखी कुरामा पनि अब चाहिँ के भन्छ चर्चा आइराखेको छ होइन. त्यो होइन है भन्ने कुरो खण्डन पनि आउँदैन. अब तपाईँको चाहिँ नि बाहिर चाहिँ के हुन्छ नि अब तपाईँको धेरै एमालेको चाहिँ नि नेता अब प्रचण्डजी खड्गौलीजीहरू चाहिँ त्यहाँदेखि गएर चाहिँ नि उहाँ चाहिँ के हुन्छ नि समन्वय गर्नुभयो भनेर बाहिर आएको हुन्छ. त्यसले गर्दा होला पनि
राष्ट्रपति भएको मान्छेले भोलि गर्दा नि के हुन्छ नि अब सक्रिय राजनीतिमा आउन नसक्ने कुरो के छ र गर्न पनि सकिन्छ त्यो त राष्ट्रपति भएर चाहिँ गर्नु भएन त्यो त राष्ट्रपति भइसकेपछि त्यही ठाउँमा बस्नु पर्यो भन्ने तपाईँको भनाइ सबै नेपाली जनताको राष्ट्रपति राष्ट्रको अभिभावक हुनु पर्यो भन्ने तपाईँको भनाइ यो तपाईँ अघि त्यो प्रधानमन्त्रीलाई निरीह प्रधानमन्त्री भनिदिनुहुन्थ्यो नि एउटा कुरा नि जस्तो चाहिँ उहाँहरूको नेकपाको दुईजना अध्यक्ष हुनुहुन्छ केपी ओली र पुष्पकमल दाहाल प्रचण्डजी हिजो हामीले के भन्यो भने सरकार मिलिजुली हुँदाखेरि संसद पनि हङ पार्लियामेन्ट हुँदाखेरि उसलाई मिलाऊ यता गर मतलब अनेक ताना बाना बुन्नु पर्थ्यो नि त होइन त्यस्ता भूमिगत बैठकहरू कति गर्नु पर्थ्यो होला होइन तपाईँहरू भुक्तभोगी हुनुहुन्छ त अहिले त भनौँ न त्यत्रो मेजोरिटीको सरकार छ पार्लियामेन्टमा नेकपाको त्यत्रो मेजोरिटी छ त सभामुख चयनमा चाहिँ यत्रो समय लाग्नुपर्ने कारण केही देख्नुहुन्छ त्यसैले त मैले तपाईँलाई भने जुन तपाईँले अहिले जुन शब्द भन्नुहुन्छ नि अब मैले चाहिँ त्यो जुन शब्द मैले भने नि त्यो प्रधानमन्त्री सहिलो भयो त सभामुख बनाउनलाई यदि उहाँको बहुमत भएको भए उहाँ शक्तिशाली प्रधानमन्त्री भएको प्रधानमन्त्री एक इसारामा सभामुख हुन्थ्यो नि त किन सभामुख भइरहेको छैन त भन्दाखेरि उहाँले प्रचण्डजीलाई मनाउनै पर्ने भएको छ होइन र नभए त कसरी सभामुख जन्मि उहिले जन्मिन सकिने कुरो होइन र यो संसदको चाहिँ नि बोलाएको संसदलाई चाहिँ तपाईँको पर सारिरहनु परिरहेको छ यदि यो शक्तिशाली राष्ट्र प्रधानमन्त्री भएको भए कसरी चाहिँ तपाईँको चाहिँ यो सभामुख जन्मिन कति ठुलो कुरो हो यो त्यस कारणले यो चाहिँ नि एउटा चाहिँ मैले भन्न खोजेको कुरो त्यसैले उहाँले सबैलाई मिलाइजुलाइ लैजानुपर्ने हुन्छ प्रधानमन्त्रीले होइन मतको हिसाबले पनि धेरै मतको पनि दब्बे देखाउनु पर्ने जरुरत छैन त्यसो हो नि त कसरी बलियो कसरी दुई तिहाई कसरी मेजोरिटी यसको के अर्थ रह्यो त त्यसो भएदेखि त मैले भने नि अब मैले तपाईँलाई प्रुफ त गरेँ त मैले दुई तिहाई बहुमत भनेको दुई तिहाई बहुमत छैन होइन उहाँले बारम्बार भने होइन त्यहाँदेखि दुई तिहाई बहुमत छ भनेर खै त दुई तिहाई अब त्यहाँदेखि त अब चाहिँ पहिलेको दुई तिहाई बहुमत भनेर कुरा गर्नुहुन्छ र वास्तव भन्यो भने त व्यवस्थाले चाहिँ उहाँ चाहिँ के भन्छन् अहिले चाहिँ विश्वासको मत लिनुपर्छ संसदमा उहाँले प्रधानमन्त्री भइसकेपछि चाहिँ गर्नुपर्ने दुई तिनवटा काम छन् भनेर चर्चा भइराखेकै विषय एउटा चाहिँ एउटा आन्तरिक रूपमा चाहिँ यही संविधानलाई कार्यान्वयन गर्दै यसलाई अझ अगाडि लैजाने अर्को परराष्ट्र नीतिमा चाहिँ अब्बल एउटा नीति स्थापित गर्ने मित्र राष्ट्रहरूको सम्बन्धलाई अझ मित्रवत बनाउने सीमा सम्बन्धका विषयहरूलाई समाधानको दिशातर्फ लैजाने र सुशासन यी दुई तिनवटा कुरा हाम्रो सरकारको अहिलेको काँधमा रहेको कुराहरू यिनै कुराहरू हुन् नि त होइन अब हामीले आन्तरिक राजनीतिको कुरा पनि गऱ्यौँ सुशासनको पार्टमा अहिले तपाईँले भनि नै हाल्नुभयो एनसेल प्रकरणदेखि बालवटार प्रकरणसम्म मित्र राष्ट्रहरूसँगको सम्बन्ध र हाम्रो सीमाको विवादित सीमा सम्बन्धहरूको सन्दर्भमा चाहिँ सरकारले ठोस कदम लिएको या केही प्रगति हासिल गरेको पाउनु भएको छ हेर्नुहोस् अहिलेको प्रधानमन्त्रीजी जुन बेलामा दुई तिहाई बहुमतै हुन्थ्यो होला सबभन्दा ठुलो यति नराम्रो काम त तपाईँको चाहिँ नि नेपाली कङ्ग्रेसले पनि गरेन सबभन्दा पहिले प्रधानमन्त्रीले तपाईँको कूटनीतिक कुरा भन्नुहुन्छ बिना कारण पहिलेका नियुक्तका राजदूतहरूलाई उहाँले चाहिँ हटाइदिनु भयो राजदूत भनेको त्यो चाहिँ तपाईँको चाहिँ एउटा राष्ट्रको प्रतिनिधित्व गर्दछ है एक्स्ट्रा अर्डिनरी प्लानी पोटेन्सरी भन्छन् त्यो एम्बेसडरलाई त्यसलाई तपाईँको चाहिँ नि कुनै त्यो जति पनि त्यो बेला नियुक्ति भएका थिए त्यो सरकारको कुरालाई चाहिँ तपाईँ चाहिँ नि उल्लङ्घन गरेको कुरा केही पनि थिएन राजदूतलाई कुनै किसिमको निर्देशन पनि थिएन आफ्ना मान्छेलाई ल्याउन भनेर मै तपाईँको इजरायलमा एम्बेसडर थिएँ उनीहरू जिर भइरहेको थियो अब त्यो त तपाईँको चाहिँ नि के भन्छ नि किन हटायो किन गऱ्यो भने राजदूतलाई सरकारले हटाउन त सक्ने भयो होइन तर उसले कुनै गल्ती गरे हुनु पऱ्यो नि कारण त हुनु पऱ्यो है शेरबहादुरजीकै पालामा म चाहिँ तपाईँ कस्तो अवस्था थियो भने शेरबहादुर प्रधानमन्त्री हुनुभयो हामी पार्टीबाट सरकारमा छैनौँ मैले शेरबहादुरलाई सोधेँ अब हामी सरकारमा छैनौँ मलाई राजदूतमा नियुक्ति भएको छ होइन म जाउँ कि नजाउँ भन्नुहोस् भन्यो भने मैले फेरि उहाँले चाहिँ होइन तपाईँ चाहिँ नियुक्ति भएको छ तपाईँ जानुहोस् यसमा राजदूतमा त्यस्तो केही छैन फेरि मस्कटमा उहाँलाई भेट भयो प्रधानमन्त्री फेरि मैले सोधेँ उहाँलाई तपाईँले आफ्नो तरिकाले काम गर्नुहोस् भनेर शेरबहादुरले भन्नुभयो तर खड्गोलेजीले आफ्ना कार्यकर्ताको भर्ती केन्द्रको रूपमा राजदूत भन्ने पद चाहिँ खड्गोलेजीले के बुझ्नुभयो भने यो चाहिँ नि मेरा कार्यकर्तालाई
कालो गाडीमा चढ्ने हैन र चाहिँ सुविधा दिने भनेर बुझ्नुभयो हैन भने अहिले राजदूत नियुक्ति गर्नु भएका जुन मान्छेहरू हुनुहुन्छ के उहाँका चाहिँ त्यति नै योग्यता भएका राजदूत छन् त अहिले एउटा त तपाईको कूटनीतिक क्षेत्रमा उहाँको एउटा चाहिँ त्यो एकदमै चाहिँ के हुन्छ नि राम्रो काम चाहिँ उहाँले गर्नुभएन मेरो लागि त तपाईले उहाँले कस्तो एम्बेसडर बा मान्छे म त एउटा कुनै कार्य इजरायलमा एउटा कार्यक्रमको प्रमुख अतिथि पुरस्कार बाँडेर आएको थिएँ मैले त्यहाँ एउटा इजरायली आएर भने तपाईँलाई राजहरू हटाइदियो भनेर हेर्नुहोस् राजलाई हटाउनलाई त तपाईँको पहिले नै सचिवले खबर गर्नु पऱ्यो उसलाई भन्नु पऱ्यो केही नगर्ने कुरो भयो एउटा त त्यो देखियो अब अर्को कुरो त तपाईँको चाहिँ नि अब यही तपाईँको अहिलेकै भएको कुरा फेरि एमसिसी नै आउँछ होइन यो मित्र राष्ट्रहरूको सम्बन्ध चाहिँ सुमधुर भएको पाउनुहुन्छ जस्तो प्रधानमन्त्री भन्नुहुन्छ नि हाम्रो छिमेकीहरूसँगको सम्बन्ध चाहिँ सुमधुर भएको छ त्यो सरकार आइकन त्यो कुराहरू मिलेको छ भनेर भारतसँग सम्बन्ध सुध्रिएको छ यस्तो अब भन्न चाहिँ यो कूटनीतिक शब्द भएन मित्रता भन्ने कुरो चाहिँ तपाईँ सुमधुर भन्ने कुरा चाहिँ कसले भनेको छैन सुमधुर त भइ नै राखेको छ तर सुमधुर भइकन त्यसको रिजल्ट आउनु पर्यो रिजल्ट चाहिँ केमा हेर्ने जस्तो अहिले हाम्रो जस्तो अहिले हाम्रो समस्या परिराखेको छ कालापानी लिम्पिया धुरा अनि त्यसलाई हेर्ने कि सुस्तालाई हेर्ने कि व्यापार घाटालाई हेर्ने कि केलाई हेर्ने खोइ त व्यापार घाटा पनि प्रशस्तै छ होइन अथवा चाहिँ नि तपाईँको चाहिँ जुन हाम्रा चाहिँ नि सिमानाका बारेमा जुन कुरा आएको छ त्यहाँ पनि तपाईँको चाहिँ नि सकारात्मक चाहिँ नि सङ्केतहरू आइरहेको छैन अलिकति कुरा यसमा तपाईँलाई अलिकति नलेज हुनसक्छ है मैले जस्तो चाहिँ अलि पूर्व परराष्ट्र मन्त्री महेन्द्र पाण्डेको पनि सुनियो अस्तिको हाम्रो अहिलेको हाम्रो भूमि व्यवस्था मन्त्रीको पद्म अर्यालजीको कुरा पनि सुनियो कतिपय अमुक नेताहरूले पनि भन्नुभयो कि यो काला पानी चाहिँ उहिले महेन्द्रले भारतलाई दिएका थिए व्यवस्था टिकाउने नाममा त्यसैले अहिले यो विवाद गर्नुको खास अर्थ छैन अहिले हामीलाई दोष लाउनु जरुरी छैन भनेर हो त्यो होइन त्यहाँतिर किन जाने भने एकछिनलाई कुरौँ न त्यो त्यहाँतिर जानै परेन ल्याउनु पऱ्यो नि त आफूले पहिला अब बिग्रिया कुरा चाहिँ उता चाहिँ राखेको थियो पन्छाउने कि आफै सरकारमा आएपछि गर्न मिलाउनु पऱ्यो नि त त्यो कुरालाई होइन त्यस कारणले त्यहाँतिर जाने होइन अहिले तपाईँले भनेकै म फेरि आउँछु के मैले भन्न खोजेको कुरो के भने यो कुरा हामीले पनि बुझ्नु पर्दछ कि अब भारत भनेको एउटा चाहिँ अब एउटा हाम्रो हिसाबमा हामी भन्दा चाहिँ एउटा चाहिँ के भन्छ कूटनीतिक भाषामा हामी दुवै बराबरी समान अस्तित्वको गर्छौँ भन्ने भन्ने भने तापनि अब एउटा चाहिँ एउटा शक्ति केन्द्रको रूपमा त भारत छ नै त्यो कूटनीतिक पहलकदमीबाट हुन्छ कूटनीतिक पहलकदमीमा तपाईँलाई बताउँ म हेर्नुहोस् अब जब नाकाबन्दी भयो त्यस बेलामा चाहिँ कमल थापा चाहिँ हाम्रो पार्टीबाट चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो हो भद्रगोल भएको अवस्थामा त्यस बेलाको कूटनीतिक पहलकदमीबाट नेपालको समान नेपालले कुनै किसिमको हस्तक्षेप नगरिकन आफ्नो सर्वसत्तालाई कायम राखिकन नाकाबन्दीलाई हटाइयो होइन त्यस्तो कूटनीतिक पहलकदमी कहाँबाट भइरहेको छ त खै यहाँ उहाँका चाहिँ नि उहाँको कूटनीतिक पहलकदमी के मैले सुन्दै थिएँ माधव कान नेपाल चाहिँ नि जान लागेको रे कूटनीतिक विशेष दूत भएर चाहिँ नि के भन्छ इन्डियामा विशेष दूतले चाहिँ के भन्छ नि प्रवेशै पाएन त्यहाँ अब त्यसलाई के राम्रो भएको भन्नु भन्नु सरकारले हामीले विशेष दूत पठाउन लागेका थिएनौँ भनेर प्रष्टीकरण दिइसक्यो भन्नुभयो तर जान लागेकै होला अब हामीले सुनेको त त्यही हो अब पहलकदमी भएन तर यस्तो अवस्थामा पनि उहाँको दुध जानु कहिले जान्छ त दुध भने के हो यो कालापानीको सन्दर्भमा जस्तो हिजो प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीको बिचमा टेलिफोन सम्वाद पनि भयो मित्रता छैन भनौँ भने यसरी वान टु वान कुरा पनि भइरहेको छ फोनमै पनि भइरहेको छ उहाँ बिरामी हुँदाखेरि उहाँले तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु भनेर सन्देश पनि पठाइराख्नु भएको छ भनौँ भने हाम्रो समस्या यो जुन सीमाको समस्या जुन छ यसमा भारतले फेरि त्यही अडान लिइराखेको छ हिजै पनि उहाँहरूको वक्तव्य आएको छ कि हामीले कसैको जमिन मिचेको छैन हाम्रो जति हो त्यति लिएका छौँ भनेर अस्ति जारी गरेको नक्सा सही हो भन्ने ढङ्गबाट उहाँहरू बोलिराख्नु भएको छ यो हो के त्यही मैले भने नि यो चाहिँ के भन्छ भने अहिलेको वर्तमान सरकारको कूटनीतिक पहलकदमीको कमी भनेको यही हो म यसलाई चाहिँ उहाँ अहिलेको सरकारको कूटनीतिक पहलकदमी चाहिने के भन्छ नि कहिले कहिले श्रीवाजीले भन्नुहुन्थ्यो क्या भारतसँग बलले होइन छलले काम गर्नुपर्छ भन्थ्यो उहाँले है कहिले कहिले इन्फर्मल कुरामा त्यस्तै तरिकाले हामीले चाहिँ हाम्रो जुन चाहिँ त्यो हाम्रो जुन सिमानामा भएका कुराहरू छन् यो कुराको बारेमा
चाहिँ नि के भन्छ भने भारत सरकारलाई बुझाउन सक्नु पर्यो उहाँले ए हैन बुझाउन सक्नु नि चाहिँ तपाईको चाहिँ वास्तवमा त्यो माधव नेपाल जाने भन्ने कुरा थियो अथवा जो जाने होला एउटा विशेष दूत चाहिँ नि के भन्छ नि चाहिँ नि भारतमा गएर चाहिँ नि के भन्छ त्यो त्यो दूतले चाहिँ नि यो सम्बन्धी कुरामा भारतका निर्णायक पक्षहरूलाई चाहिँ नि बुझाउन सक्नु पर्यो नेपालीको चाहना यस्तो छ भावना यस्तो छ सीमाना यस्तो भनेर चाहिँ देखाउन सक्नु पर्यो हामीले त कसलाई भन्ने छ यो कुरा अब हाम्रो राजदूतले त भन्नुभयो इन्डियामा भन्नुभयो यो हाम्रै भूमि हो यसलाई टुङ्गो लगाउनु जरुरी छ हाम्रै हो अब अहिलेको सरकार चाहिँ उसले पनि भनिदिनु भयो प्रधानमन्त्रीले पनि भनिदिनु भयो अब भन्न त भन्नुभयो आउनु पऱ्यो नि ए होइन हुनु पऱ्यो नि हाम्रो अब त्यो पहल कसले गर्नु पऱ्यो सरकारले सरकारले गर्नु पऱ्यो यसको लागि सरकारले गर्नुपर्ने कुरो के थियो त भने उहाँको एक्लैले यो काम हुने होइन उहाँले सर्वदलीय बैठक बोलाउनु पऱ्यो त्यो पनि बोलाइसक्नु भयो बोलाउनु भयो सर्वदलीय बैठक बोलाएर यस सम्बन्धी कुरामा एकचोटि बोलाउनु भयो औपचारिक चाहिँ निभाउनु भयो फेरि त्यसको चाहिँ त्यहाँ नि त्यो फलोअप त चाहियो नि कन्टिन्युटी खै त उहाँको छैन एकचोटि गरिदिनुहुन्छ त्यही हो देखाउनको लागि है न त्यो रेल आइहाल्छ पानी जहाज हिँडिहाल्छ तपाईँ चाहिँ के भन्छ घर घरमा चाहिँ ग्यास आइहाल्छ भनेकै हो नि भन्नुभयो अब आएन अब व्यस्त बेला बेला जाने बेला भन्नु लागिसक्यो अब चाहिँ त्यसको फेरि अर्को चाहिँ भने हुन्छ मेरा ती सपनाहरूलाई कुराहरूलाई फेरि मलाई भोट दियो भने भयो त्यही नै हो नत्र त कसरी हुन्छ त्यो पानी जहाज रेल र घर घरमा ग्यास जस्तै हुने भयो यो कालो पानी पनि यदि यही यही रवैया सरकारको रह्यो भने होइन यसमा प्रगति हुँदैन अहिले पनि यो सरकारलाई चाहिँ हामी के चाहन्छौँ यो त सरकारलाई त हामीले पनि यसलाई सहयोग गर्नुपर्छ त्यहाँदेखि के भन्छ नि हो यस्तोमा चाहिँ नि विपक्षी दलले सहयोग गर्नु पऱ्यो भारतमा ए जब पाकिस्तानमा युद्ध भयो भारत र पाकिस्तान त्यस बेला भारतीय जनता पार्टीले कङ्ग्रेस साइडले समर्थन गर्यो तर हाम्रो चाहिँ के भन्छ यस्ता कुरामा चाहिँ नि त्यति भएको देखिँदैन होइन एनसिएल काण्डमा समर्थन तपाईँको एमसिसीमा समर्थन तपाईँको 33 किलो सुनकुमा समर्थन यस्तैमा समर्थन गइराखेका छन् अब अन्त्यमा सोधेँ मैले हामी कता गइराखेका छौँ त हाम्रो मुलुक हाम्रो सरकार कता गइराखेका छ यसलाई चाहिँ तपाईँको प्र्याक्टिकल्ली कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ त यो चाहिँ नि सरकार रूपी यो एउटा गाडी ओह्रालोमा बिना ब्रेक चाहिँ गइराखेका छ कुनै पनि बेलामा दुर्घटना हुनु पनि सक्छ अथवा राम्रो पाइलट भयो भने यसो चाहिँ नि कतै चाहिँ नि पहाडतिर ठोकाइदिएर केही अलिकति जोरपटक लाएर जोखिम अलिकति न्यूनीकरण लगाएर चाहिँ के भन्छ नि सम्म त्यो चाहिँ नि गाडी चाहिँ अड्छ कि भन्ने जस्तो मलाई लाग्छ नत्र यो तीव्र गतिमा दुर्घटना ओह्रालोमै छ बिना ब्रेकको ओह्रालोमा गइराखेको छ जे पनि हुनसक्छ यो सरकार चाहिँ त्यो त्यो ओह्रालोमा गइराखेको कि यो व्यवस्था सरकार व्यवस्था त सरकार व्यवस्था सरकार गएपछि सरकार यत्रो व्यवस्था ल्याएको होइन त्यसको हुन्छ नि उहाँहरूलाई पनि जिम्मेवारी तर सरकार चाहिँ दुर्घटनाको दिशातर्फ गइरहेको छ म चाहिँ त्यही देख्छु तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गर्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता निरञ्जन थापासँग उहाँसँगको कुराकानी हामीलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सर भन्दा फेरि हेर्दै धन्यवाद